पवित्र आत्माले भरिएको बाइबलीय प्रमाण, मेरो विश्वासी पवित्र आत्माले भरिएको छ भन्ने एउटा बाइबलीय प्रमाण, बाइबलले दिएको एउटा बाइबलीय प्रमाण सुन्नुहोस्। जुन विश्वासीले अन्य भाषा बोल्दैन, अन्य भाषा बोल्न जान्दैन, मलाई शङ्का लाग्छ त्यो विश्वासी पवित्र आत्माले भरिएको छ कि छैन। छैन, यसमा त तपाईँभित्र पवित्र आत्मा हुनुहुन्न, होइन हुनुहुन्छ। तपाईँ पवित्र आत्माभित्र हुनुहुन्न, आमेन। जब कोही व्यक्ति पवित्र आत्माले भरिन्छ, उसले अन्य भाषा बोल्न थाल्छ, अटोमेटिकली उसले अन्य भाषा बोल्न थाल्छ। अब सुन्नुहोस्, पवित्र आत्माले भरिएको प्रमाण अन्य भाषा मात्रै होइन, धेरै काम हुन्छ। दान वरदानको कुराहरू त्यहाँ छ, हालेलुया। अभिषेकको कुरा त्यहाँ छ, हालेलुया। माइटिली उहाँले शक्तिशाली रूपमा, सुन्नुहोस्, मैले जति गर्न सक्छु शारीरिक रूपमा त्योभन्दा 100 गुणा बढी पवित्र आत्मा मद्वारा गर्न चाहनुहुन्छ, गर्न सक्नुहुन्छ। त्यसको लागि म पवित्र आत्माले भरिनु, सेम तपाईँ पवित्र आत्माले भरिनु एकदमै आवश्यक छ। पवित्र आत्माले भरिएको प्रमाण अन्य भाषा मात्रै होइन, तर पवित्र आत्माले भरिएको पहिलो बाइबलीय प्रमाण। म तपाईँलाई विशेष गरिकन 4 ठाउँमा बाइबलमा देखाउन चाहन्छु कि जहाँ यस्तो लेखेको छ, पवित्र आत्माले भरिए अनि इन्स्ट्यान्टली उनीहरूले अन्य भाषामा बोल्न थालेको छ। तर तपाईँलाई लाज लाग्छ, तपाईँलाई डर लाग्छ, तपाईँलाई गाह्रो लाग्छ, यसो मतलब तपाईँ आत्माले भरिनु भएको छैन, यसो मतलब अझै तपाईँ फिलिङ्समा हुनुहुन्छ, तपाईँ अझै भावनामा हुनुहुन्छ, तपाईँ अझै शरीरमा हुनुहुन्छ, तपाईँ अझै संसारिक पाराले सोच्दै हुनुहुन्छ। होइन, हामी आत्माले जिउनु पर्दछ, आत्मा, हालेलुया, आमेन। भावना चाहिँ शरीरको आवाज हो, हामी चाहिँ भावनामा जिउनु हुँदैन, विश्वासमा जिउनु पर्छ, आत्माको आवाजमा हामी जिउनु पर्छ, हालेलुया, आमेन। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, त्यहाँ डर हुँदैन, त्यहाँ लाज हुँदैन, त्यहाँ गाह्रो हुँदैन, हालेलुया। उहाँले दिनुभएको उच्चारण बमोजिम तपाईँले अटोमेटिकली, आज म तपाईँलाई सिकाउन चाहन्छु, ग्लोरी टु गॉड। तार ठाउँमा म तपाईँलाई देखाउन चाहन्छु बाइबलीय प्रमाण, जहाँ पवित्र आत्माले जो भरिए त्यहाँनिर अन्य भाषा बोल्ने काम भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले के भने, पवित्र आत्माले भरिने चाहना हामीमा हुनुपर्छ, आमेन। विवाह गर्ने सोच्दैछु, पवित्र आत्मा के चाहनुहुन्छ, क्वेसन गर्ने हाम्रो बानी हुनुपर्छ। बिजनेस गर्ने सोच्दैछु, पवित्र आत्मा के भन्नुहुन्छ, वाव। अनि यो प्रकारले जब तपाईँ जिउनुहुन्छ नि, लगानी गर्ने सोच्दैछु, पवित्र आत्मा के भन्नुहुन्छ, कन्फ्युजन छ, पवित्र आत्मा के भन्नुहुन्छ, परमेश्वरले उहाँको आत्माद्वारा चलाउनुहुन्छ हामीलाई। सो जब यो प्रकारको एटिट्युड हामीमा हुन्छ नि, म तपाईँलाई भनौँ, तपाईँको जिन्दगी 1 इजी हुन्छ, 2 उहाँले तपाईँलाई सफलतामा डोर्याउनुहुन्छ, शान्तिमा डोर्याउनुहुन्छ, हालेलुया। प्रभु येशूले सल्लाहकारको रूपमा, उहाँ त शरीरमा होइन जाँदै हुनुहुन्थ्यो, उहाँले प्रतिज्ञा गर्नुभयो, म तिमीलाई टुरो छोड्ने छैन, त्यसैले उहाँले आफ्नो आत्मा पठाउनु भयो। उहाँको आत्माले हामीलाई उहाँको प्रेजेन्स फिल गराउँछ, ग्लोरी टु गॉड, आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, अन्य भाषामा बोल्ने थुप्रो फाइदाहरू छ। म बिहान उठ्ने बित्तिकै म अन्य भाषामा म प्रार्थना गरेर उहाँको उपस्थितिमा जान्छु, इभन गाडीमा हिँड्दाखेरि पनि, इभन होइन अहिले मलाई प्रार्थनाको जीवन जिउन सजिलो भएको छ, म इमेजिन पनि गर्न सक्दिनँ, यदि म अन्य भाषामा नबोल्ने भएको भए कि म यसरी प्रार्थना गर्दै हिँड्न सक्थेँ। जब नेपालीमा मात्रै हामी प्रार्थना गर्छौँ, अटोमेटिकली हाम्रो प्रार्थना छोटो हुन्छ, थोरै हुन्छ। जब तपाईँ अन्य भाषामा प्रार्थना गर्न थाल्नुहुन्छ नि, तपाईँ प्रार्थनाको जीवन जिउन थाल्नुहुन्छ। एनी टाइम एनी वेयर यु क्यान प्रे, ओ महानेरेले खिमान दोरो लोसो, हालेलुया, आमेन, ग्लोरी टु गॉड। प्रेरित 2:1-4 म पढेर सुनाउन चाहन्छु। सुन्नुहोस् है, पहिलो पल्ट पवित्र आत्मा सबै मानिसहरू माथि रहनको लागि चाहिँ पृथ्वीमा आउनु भएको कुरा हामी यहाँनिर पाउँछौँ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, विश्वास गर्नेहरू, सबै हुनुहुन्छ त, विश्वास गर्नेहरू,
अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। यिनीहरूले विश्वास त पहिल्यै गरेको थियो तर पवित्र आत्माले यहाँनिर भरिँदैछ। यिनीहरू सबैजना पवित्र आत्माले भरिए। जब पवित्र आत्माले भरिए के भयो? पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया, आमेन। जब तिनीहरू पवित्र आत्माले भरिए, पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम तिनीहरू हरेकले अन्य भाषा बोल्न लागे। सुन्नुहोस् यहाँनिर एउटा गम्भीर कुरा चाहिँ, पवित्र आत्मा उनीहरूद्वारा बोल्नु भएको होइन, बोल्न चाहिँ उनीहरू बोलेको, पवित्र आत्माले उनीहरूलाई उच्चारण दिनुभएको, मुख चाहिँ उनीहरूले चालेको। हालेलुया, आमेन। इन्स्ट्यान्टली जब उनीहरू पवित्र आत्माले भरिए अन्य भाषा बोल्न लागे। अर्को ठाउँमा हामी हेर्नेछौँ प्रेरित 10 अध्यायको 44 पद, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। वाह, सुन्नुहोस् है, पवित्र आत्माले भरिएको प्रमाण अन्य भाषा हो भन्ने कुरा आज म तपाईँलाई वचनबाट सिकाउँदैछु। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका तिनीहरूले सुने। आमेन। वाउ, यहाँनिर एउटा अचम्मको कुरा चाहिँ, अन्य जातिले पनि अन्य भाषामा बोल्दैछ। विडम्बना, आज मण्डलीमा विश्वासीले अन्य भाषा बोलिरहेको छैन, यहाँनिर त अन्य जातिले अन्य भाषा बोलिरहेछ। किन? पवित्र आत्माले उनीहरूलाई नै भर्नुभयो। किन? उनीहरूले वचन सुने, सायद मुखले ग्रहण नगरे पनि होइन, त्यहाँनिर ग्रहण गर्ने बप्तिस्मा लिने समय नभए तापनि उनीहरूले वचनमा विश्वास गरे, पवित्र आत्मा उनीहरू माथि आउनुभयो, पवित्र आत्माले उनीहरू भरिए। जब पवित्र आत्माले उनीहरू भरिए, उनीहरूले पवित्र आत्माले उनीहरू भरिए, उनीहरूले त्यो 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 शारीरिक आयाम छोडे। धेरैचोटि हामी अन्य भाषामा किन बोल्न सक्दैनौँ? पवित्र आत्माले भरिन किन सक्दैनौँ भनेदेखि हामी मनले जिउँछौँ, हामी शरीरले जिउँछौँ। विश्वासी, हामी मनले शरीरले होइन, हामी आत्माले जिउनुपर्छ। अनि आत्माले जिउने विश्वासीको लागि अन्य भाषा लाज लाग्दैन, गाह्रो लाग्दैन, डर लाग्दैन। के भन्ला? ओ आत्मामा रु माहान्दे, कहिलेकाहीँ शान्त भएर बस्न मन लाग्छ, कहिलेकाहीँ हाँस्न मन लाग्छ। आत्मालाई चलाउन हामीले दिनुपर्छ। आमेन। अनि यहाँ सुन्नुहोस्, यहाँनिर भन्छ, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासी चकित परे। अन्य जातिमा पवित्र आत्मा आयो कसरी थाहा पायो? किनकि उनीहरूले अन्य भाषामा बोले। यदि अन्य भाषामा बोल्थेन भने थाहै हुन्थेन पवित्र आत्माले भरेको छ भनेर। उनीहरू पवित्र आत्माले भरेको कसरी थाहा भयो? किनकि तिनीहरूले अन्य भाषा बोल्न लागे। अन्य भाषा भनेको उनीहरूलाई नआउने भाषा। उनीहरू आत्मामा डुबे, आत्मामा गए, शारीरिक होइन मन छोडेर उनीहरू आत्माको दुनियाँमा गए, अनि पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम उनीहरू कराउन लागे, बुझ्ने भाषामा चिच्याउन लागे, गाउन लागे, रमाउन लागे, आनन्दित हुन लागे, अनि छक्क परे। यिनीहरूले पनि पवित्र आत्मा पाए, यिनीहरूले पनि पवित्र आत्मा पाए। किन? किनभने यिनीहरूले अन्य भाषा बोलेको उनीहरूले सुने, देखे। दुई ठाउँमा हामीले हेऱ्यौँ, पवित्र आत्माले भरिने बित्तिकै अन्य भाषा बोल्न थालेको छ। तपाईँ पवित्र आत्माले भरिनु भएको छ भन्ने प्रमाण तपाईँले अन्य भाषामा बोल्नुहुन्छ। अनि यसको लागि कुनै तालिम लिनु पर्दैन, यसको लागि तपाईँले पर्खिराख्नु पर्दैन। चाहना हुनुपर्छ, पवित्र आत्मालाई ग्रहण गर्नुपर्छ, उहाँले उच्चारण दिनुहुन्छ, तपाईँले मुख चाल्नुपर्छ, उहाँ तपाईँद्वारा बोल्नुहुन्छ। आमेन। ग्लोरी टु गॉड। प्रेरित 19 अध्यायमा हामी जानेछौँ। प्रेरित 19 अध्यायको एक पद, अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए, त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेट्टाए। चेलाहरूलाई, सबै हुनुहोस् त, चेलाहरूलाई, अविश्वासीहरूलाई होइन, चेलाहरूलाई। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? विश्वास गर्यौ पवित्र आत्मा पायौ? विश्वास गर्यौ पवित्र आत्मा पायौ?
उनीहरूले तिनलाई भने पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। वाट? फेरि पावलले भने तब तिमीहरूले कस्तो बप्तिस्मा लियो? उनीहरूले भने योहन्नाको बप्तिस्मा। तब पावलले भने योहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो, उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। सबैले भन्नुहोस् त, यो कुरा सुनेर, प्रभुको वचन सुनेर उनीहरूले येशूको नाउँमा बप्तिस्मा लिए। आज धेरै विश्वासीको चाहिँ यतिमै अड्किन्छ, बप्तिस्मा लिए अब भयो भनेर, अब पुग्यो भनेर। अब तल हेर्नुहोस् त, जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो। येशूको नाममा बप्तिस्मा लिँदाखेरि पवित्र आत्मा उनीहरूभित्र आउनु भएको थियो, तर उनीहरू पवित्र आत्माले भरिएको थिएन, उनीहरूमाथि पवित्र आत्मा आउनु भएको थिएन। पवित्र आत्मा चाहिँ कतिखेर आए? जब पावलले उनीहरूमाथि पवित्र आत्माको बप्तिस्माको लागि हात राखिदिए, पवित्र आत्माको भरपूरीको लागि हात राखिदिए। आमेन। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो, उनीहरू अन्य भाषामा बोले र अगमबाडी गरे। उनीहरू प्राय 12 जति थिए। उनीहरू बप्तिस्मा लिए, भयो त, क्रिस्चियन भयो त, स्वर्ग जान सक्ने भयो त, फल फलाउन सक्ने भयो त, पवित्र आत्मा तिमीहरूभित्र हुनुहुन्छ त, तर त्यतिले मात्र पुगेन, पावलले हात राख्दै पवित्र आत्मा उनीहरूमा आउनुभयो, उनी अन्य भाषाहरू बोल्न लागे। किन? मेरो पवित्र आत्माले भरिए। जब पवित्र आत्माले हामी भरिन्छौँ, म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, पवित्र आत्माले भरिनु आवश्यक छ। सबैले भन्नुहोस् त, हरेक विश्वासी पनि, मेरो परिवार, मेरो मण्डली, हामी पवित्र आत्माले भरिनु आवश्यक छ। आमेन, आमेन, ग्लोरी टु गॉड। एउटा ठाउँमा हामी हेर्नेछौँ, पवित्र आत्माले जब उनीहरू भरिए अन्य भाषा बोलेको कुरा हामी पाउँदछौँ, प्रेरित 8:14 तल। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुसलेममा रहेका प्रेरितहरूले पत्रोस र योहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनी तिनीहरूका निम्ति प्रार्थना गरे। हामी यहाँनिर एउटा के पाउँछौँ भने, उनीहरूले ग्रहण गरे वचनलाई, यसको मतलब प्रभु येशूलाई उनीहरूले ग्रहण गरे, मुक्तिदाता भनेर ग्रहण गरे। त्यो ग्रहण गरे भन्ने कुरा थाहा पाउने बित्तिकै पत्रोस र को योहन्ना उनीहरू कहाँ गए अनि उनीहरूले पवित्र आत्मा पाउन् भनी प्रार्थना गरे। दुःख लाग्दो कुरा चाहिँ होइन, अब ज्ञानको कमीले पनि भनौँ, प्रभुले खोल्दै हुनुहुन्छ। धेरै मण्डलीहरूमा चाहिँ बप्तिस्मा लियो, अब त्यहीँबाट क्रिस्चियन जीवन सुरु गराउँछ, तर होइन, बप्तिस्मा लियो अब पवित्र आत्माले भरिनुपर्छ अनि त्यहाँबाट रियल जर्नी सुरु हुन्छ। हालेलुया, आमेन। सबैले भन्नुहोस् त, हालेलुया। हेर्नुहोस्, यहाँनिर पवित्र आत्मा पाउन् भनी प्रार्थना गरेको छ। यसो मतलब पवित्र आत्मा स्वर्गमै हुनुहुन्छ, परमेश्वरले दिनुभएको छैन? होइन, पवित्र आत्मा उनीहरूभित्र हुनुहुन्छ, पवित्र आत्माले उनीहरू भरिउन् भनेर प्रार्थना गरे। आमेन, बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले उनीहरू भरिउन् भनेर। हालेलुया, आमेन। रोमी 8:14 भन्छ, यस कारण होइन, जो परमेश्वरको आत्माले डोर्याइन्छ तिनीहरू नै परमेश्वरका सन्तान हुन्। यसो मतलब आत्माको, पवित्र आत्माले नडोर्याइनेहरू चाहिँ परमेश्वरको सन्तान होइन, हो, तर हरेक परमेश्वरको सन्तान पवित्र आत्माले डोर्याइनु पर्छ भनेको। आमिन, ग्लोरी टु गॉड, हालेलुया। मैले तपाईँलाई गवाही दिएँ केही हप्ता अगाडि, मलाई एकदमै चाहिँ अर्जेन्टली एउटा प्रोजेक्टको लागि पैसा चाहिएको थियो। म प्रार्थना गर्दै थिएँ, पवित्र आत्माले मलाई बिउ रोप्ने अगुवाई गर्नुभयो। मैले बिउ रोपेँ, त्यसको 2 दिनमा उहाँले इन्स्ट्यान्टली कटनी भने दिनुभयो, अनि त्यो बिउ रोप्नको लागि मलाई पवित्र आत्माले अगुवाई गर्नुभएको। आज धेरै विश्वासीलाई थाहै छैन पवित्र आत्माको अगुवाई, पवित्र आत्माले डोर्याउनुहुन्छ भन्ने कुरो थाहा छ, तर कसरी डोर्याउनुहुन्छ थाहै छैन। पवित्र आत्मा बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ, सिकाइराख्नु भएको छ, थाहै छैन। किन? हामीले पवित्र आत्मासँग सङ्गति गर्न नजानेको कारणले गर्दाखेरि। तर अब यो समस्या हल हुनेछ। हालेलुया, ओहो महान देरेली खारा बारा, ग्लोरी टु गॉड, ग्लोरी टु गॉड। म फेरि पढ्छु, किनकि 33 जेलसम्म तिनीहरू मध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन, तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। ओहो,
बप्तिस्मा चाहिँ भएको थियो, फेरि बप्तिस्मा चाहिँ भएको थियो तर पवित्र आत्मा उनीहरूले पाएको थिएन। अब सुन्नुहोस्, तब उनीहरूले आफ्ना हात तिनीहरू माथि राखे, तिनीहरूले पवित्र आत्मा पाए। सबै भन्नुहोस् त, पवित्र आत्मा पाए। अब यिनीहरूले पवित्र आत्मा पाए भन्ने कुरो कसरी थाहा भयो, कसरी थाहा भयो यिनीहरूले पवित्र आत्मा पाए भनेर? किनकि यहाँ चाहिँ अन्य भाषा बोले भनेर लेखेको छैन। तल हेर्नुभयो भने अठार पदले भन्छ, अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाउँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। सुन्नुहोस्, त्यो सिमोनले, त्यो प्रेरितहरूले जब हात राखे उनीहरूले पवित्र आत्मा पायो, त्यो कुरा देखे भन्छ। कसरी देखे? केही न केही त्यहाँनिर साइन भएको हुनुपर्छ, केही न केही त्यो देख्नको लागि केही न केही भएको हुनु पर्यो नि त। अब म तपाईँलाई भन्छु, के त्यहाँनिर आनन्द भयो उनीहरूको मुहारमा? होइन, आनन्द पहिल्यै भएको थियो। आठ पदमा हेर्नुभयो भने त्यस सहरमा ज्यादै आनन्द भयो भन्छ प्रभुको वचनले। आज मण्डलीले यो आनन्द गुमाएको छ, विश्वासी भएको एक महिना मात्रै आनन्द हुन्छ, त्यहाँबाट आनन्दै हराउँदै जान्छ। आनन्द रहिरहनु पर्छ, हालेलुया, आनन्द रहिरहनु पर्छ, हालेलुया। पाउले भन्छ फिलिपी 4:4, प्रभुमा आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर, हालेलुया। 5 भन्छ तिमीहरूको सहनशीलता सबैलाई थाहा होस्। 6 भन्छ, मलाई मनपर्छ 6 र 7, कुनै कुराको लागि चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर होउन्। अनि 7 मलाई बहुत मनपर्छ, अनि समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई ख्रिस्टमा रक्षा गर्नेछ, हालेलुया। अनि 8 चाहिँ त्यहाँ ठिक कुरामा मन लगाऊ भनेको छ, शान्तिको कुरामा मन लगाऊ भनेको छ। अनि 9 चाहिँ शान्तिको हातमा तिमीहरूसँग रहनुहुने प्रतिज्ञा त्यहाँनिर छ। ग्लोरी टु गॉड, ग्लोरी टु गॉड। के उनीहरूलाई जब हात राखे उनीहरू आनन्दित भए? होइन, आनन्दित त उनीहरू पहिल्यै थिए। के जब उनीहरू हात राखे त्यहाँनिर के रोगी बिमारी निको भयो? होइन, 7 हेर्नुहोस् त, रोगी बिमारी पहिल्यै निको भइसकेको थियो तर पवित्र आत्मा पाएको भन्ने थाहा थिएन। यसको मतलब एउटै हुन्छ, जब उनीहरूमाथि हात राखे नि तिनीहरूले अन्य भाषाहरू बोले। रिखा महान दोरो लो खो मा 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 रिसा था खा मान दोरो लो सो खो मा मा मा, हालेलुया, हालेलुया। तर आज विश्वासीहरूमा एक प्रकारको गलत त्यो शिक्षाहरू, केही गलत कुराहरू राखिदिएको कारणले गर्दाखेरि उल्था गर्ने पनि हुनुपर्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माको दान वरदान छ नि त, सुरुवात अन्य भाषाबाट हुन्छ क्या? तपाईँले अन्य भाषै बोल्नु भएको छैन, अरू दान वरदान कसरी पाउने? तपाईँले अरू दान वरदानको कसरी आशा राख्ने? उल्था गर्ने वरदान पनि तपाईँले पाउनु होला, त्यो पाउनु भयो भने ठिकै छ, नपाउनु भए पनि म तपाईँलाई बताउन चाहन्छु, बोल्न चाहिँ तपाईँले सुरु गर्नुहोस्। मण्डलीमा चाहिँ मण्डलीको सेवा 90 थुलियोस् भनेर, त्यहाँनिर सुव्यवस्थित आराधना होस् भनेर, होइन, त्यहाँनिर सबैले चाहिँ त्यो नन स्टप अन्य भाषामा नबोल भन्ने कुरा पावलले 1 Corinthians 14 त्यहाँनिर सिकाएको। यसको मतलब अन्य भाषामै नबोल भनेको होइन, मण्डलीमा चाहिँ उल्था गर्ने छैन भने 2-3 मात्रै पालै पालोसँगले अन्य भाषा बोल भनेको। तर यसको मतलब व्यक्तिगत जीवनमा चाहिँ म तपाईँलाई बताउँछु, पावलले भन्छ तिमीहरू सबैले भन्दा मैले बढी अन्य भाषा बोल्छु भन्छ पावलले। ग्लोरी टु गॉड। अनि म तपाईँलाई भन्नु, कहिलेकाहीँ होइन, प्रभु येशूको अरू चेलाहरूले भन्दा पावलले कसरी चाहिँ यति धेरै गहिरो गहिरो कुराहरू लेख्न सक्यो भनेर सोच्दाखेरि मलाई एउटा कुरा यही लाग्छ, पावलले बढी अन्य भाषा बोल्थे। अनि बाइबल भन्छ अन्य भाषा बोल्दाखेरि चाहिँ पवित्र आत्माले हामीद्वारा रहस्यको कुराहरू बोलिराख्नु भएको हुन्छ। आमेन। सो पवित्र आत्माले भरिनुको पहिलो प्रमाण के हो भन्दाखेरि, बाइबलीय प्रमाण म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जब आत्माले भरिनुहुन्छ नेक्स्ट थिङ तपाईँले अन्य भाषा बोल्न थाल्नुहुन्छ, नेक्स्ट थिङ तपाईँले अन्य भाषा बोल्न सुरु गर्नुहुन्छ, हालेलुया। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ? आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ, अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ, र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824111
8261 9824 8261 यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।